सिमेन्ट सिटी भनेर बोल्छ है। मलाई त बाटा सिमेन्ट सिटी तेरा बाउको हो यो सिमेन्ट सिटी। डोजर अगाडि सुत्सु विस्तार गर्यो भन्ने थियो, मुख्यमन्त्री भएर पनि विस्तार नगरेको कारण चाहिँ त्यो पनि हो भन्छन्। तपाईँले त्यो घरदेखि किन रिस उठ्छ बजार घरबाट? मेरो घर त म पहिल्यै भर्किन्छु, मेरो घरको त कुनै विषय नै छैन होइन। तर यो होल बजार ल पुण्यजी तपाईँ भन्नुहोस्। हजुर, मेरो एकदम अडान हो। अब यहाँ बजारकै यी भाइहरू जस्तालाई रोग चल्छ के चल्छ त्यो घर भत्काउनै पर्छ। खालि डोरमनले घर भत्काएर भनेको छ, म के बुढा लिएर त घर भत्काउन। हजुर हामी यहाँ हजुरको अफिसमा आइपुगेका हजुर कता हो? ए हामीलाई 15 मिनट भयो। ए हो, हुन्छ। कहाँ 12 बजे कहाँनिर जानु? ए अफिसमै? हस् हस्। मानसकबाट माथि जानु नि। 12 बजे भन्नुभयो खाना खानु भएको छ। हामी पनि खाना खाउँ नि त है। पुण्य सर, हजुर, स्वागत छ। नमस्ते। नमस्कार, धन्यवाद। अब तपाईँको पछाडि ठ्याक्कै बोर्ड रहेछ एउटा होइन, त्यहाँ चाहिँ लेखिएको छ प्रदेश सरकार मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय बागमती प्रदेश एउटा मकवानपुर। हजुर, अहिले हामी मकवानपुर मल्टिपल कलेज जहाँ मैले पढेको थिएँ, मेरो पिएचडीसम्मको जग बनाउने ठाउँ हो त्यो। र त्यहाँ पुगेर आइसकेपछि हामीले यो प्रदेश बागमती प्रदेशको मुख्यमन्त्री डोरमणि पौडेल ज्यूसँग पनि भेट्ने समय मिलाएका छौँ र यो समय लिएर हामी यहाँ आएका छौँ। सायद हामी 1 घन्टा जति यहाँ बस्नेछौँ, बातचित गर्नेछौँ यहाँको विकासको विषयमा, अनि धुर्मुस सुन्तलीले बनाइरहेको भनिएको गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको विषयमा र अन्य विषयमा पनि व्यक्तिगत न्याना सम्बन्धहरूको विषयमा पनि कुराकानी गर्नेछौँ। र प्रदेश सरकार के हुँदैछ त, अहिलेको पोलिटिकल क्राइसिसमा प्रदेश सरकार सेफ छ कि छैन भन्ने विषयमा पनि हामी कुरा गर्नेछौँ। थ्याङ्क यू। हस्। प्रदेश नम्बर 3 अर्थात् बागमती प्रदेशका मुख्यमन्त्री डोरमणि पौडेल हुनुहुन्छ। सँगै साथमा सामाजिक अभियन्ता पुण्य गौतम सर पनि हुनुहुन्छ। खास गरी आज हामी चाहिँ विशेष गरी प्रदेश नम्बर 3 अथवा बागमती प्रदेशको विकासका कुराहरूदेखि लिएर पछिल्लो समय अलिकति विवाद पनि सिर्जना भएको छ। सुरुमा मुख्यमन्त्रीज्यूलाई स्वागत गर्छु। धन्यवाद। आरामै हुनुहुन्छ? ठिक छ। हजुर, अलिकति यो सुरुमा चाहिँ पुण्य सरको केही जिज्ञासाबाट जाउँ। तपाईँको केही कुरा छ कि? हजुर, माननीय मुख्यमन्त्रीज्यूलाई म नमस्कार गर्न चाहन्छु, अभिवादन गर्छु। माननीय मुख्यमन्त्रीज्यूसँग मेरो व्यक्तिगत भेट पनि भएको छ। त्यतिखेर हजुर मेयर हुनुहुन्थ्यो, त्यतिखेर हामी कलेजका स्टुडेन्टहरू थियौँ यहाँ। त्यो सम्झना हजुरलाई रहँदैन, हामीलाई चाहिँ सधैँ रहन्छ। एउटा कार्यक्रम भएको थियो यहाँ हेटौँडामा। म मकवानपुर मल्टिपल कलेज नै पढेको, अहिले हजुर त्यहाँको अध्यक्ष पनि हुनुहुन्छ, हजुर नै हुनुहुन्छ। र विकास प्रेमी मेयरको रूपमा, देशकै उत्कृष्ट मेयरको रूपमा माननीय मुख्यमन्त्रीज्यूले भूमिका खेल्नु भएको हो त्यतिखेर। र रोल मोडल मेयरको रूपमा पनि हजुरको एउटा छुट्टै प्रतिष्ठा थियो। मैले अगाडि भएर भनेको होइन। र बागमती प्रदेशको मुख्यमन्त्रीको रूपमा यहाँको कार्यकाल पनि सफल भएकै हामी देख्छौँ। निकै राम्रा विकासका मेगा प्रोजेक्टहरू ह्यान्डल भएका छन् यो प्रदेशमा। भ्रष्टाचार र अनियमितताहरूमाथि धावा बोलिएको छ र जनताको चाहनालाई सम्बोधन हुने गरी काम पनि भएको देखिन्छ र राष्ट्रिय गौरवका आयोजनाहरू यहाँ सञ्चालन भइरहेका छन्। र मेरो केही जिज्ञासाहरू चाहिँ मुख्यमन्त्री डोरमणि पौडेलज्यू समक्ष छ। हामी संवेदी एउटै पार्टीमा पनि छौँ, नेकपा एमालेमा। र अब जस्तो यो हजुर अहिले हेटौँडामै कार्यालय रहेको यो मुख्यमन्त्री कार्यालयमा हुनुहुन्छ, अहिले यो समग्र जुन हेटौँडा लगायत यो बागमती प्रदेशको विकासको अवस्था चाहिँ के छ? अब यस्तो, अब तपाईँले इमिडिएट अहिले चाहिँ नाङ्गो आँखाले देखिने गरी 1 2 3 4 भन्न चाहिँ अझै बेला भएको छैन। हजुर, अब समस्या के थियो भने हामी यो बिल्कुल नयाँ संरचना थियो र त्यति बेला हामीलाई धेरै समय त अब यसका ऐन कानुनहरू र व्यवस्थापनकै पक्षमा झन्डै 1 वर्ष हाम्रो बित्यो। र अब हामीसँग भवनहरू पनि थिएन, बस्ने ठाउँ पनि थिएन, र अनि हामीसँग कुनै पनि कानुन थिएन, ऐन थिएन। यहाँ बसेर टेबलमा बसेर गर्ने कामै थिएन, किनभने हामीसँग कानुन नभए केही पनि गर्न सक्दैन थियो।
त्यसले गर्दा केही समय लाग्यो नै, 1 वर्ष जति लाग्यो हामीलाई त्यसको व्यवस्थापन गर्न। त्यसपछिका वर्षमा जुन एउटा गतिवान ढङ्गले अब हामीले चाहिँ एउटा पिकअप लिन्छौँ, अब सबै कुरा भयो भनेर सुरु गऱ्यौँ हाम्रा अभियानहरू विभिन्न ढङ्गबाट। त्यति बेला फेरि दुर्भाग्यवश यो कोरोना र कोभिड-19ले, लकडाउनले आदि इत्यादिले पनि हाम्रो अलिकति डिस्टर्ब चाहिँ गर्यो। त्यसैले सारमा भन्नुपर्दा के भने हाम्रा विकासका 5वटा खम्बाहरू भनेर हामीले तय गऱ्यौँ। पहिले नै के आधारमा चाहिँ हामी विकासका मोडलहरू, विकास कसरी गर्छौँ, के का आधारमा विकास गर्छौँ, कसका लागि विकास गर्छौँ, होइन। विकास भनेको के हो यो सबै बुझाउनु जरुरी छ। विकास भनेको सामान्य मान्छेले बुझ्ने यहाँ आफ्नो घर वरिपरि बनेका बाटोघाटो, पानी, होइन, त्यो मात्रै विकास हो भन्ने जुन कन्सेप्ट छ त्यो भन्दा फरक हो। विकास भनेको समग्र पक्षको विकास मात्रै विकास हुन्छ, होइन। एउटा कुनै विषय, एउटा भौतिक पूर्वाधार मात्रै विकास होइन भने मेरो आजको, होइन, म मेयर हुँदाखेरिको सिद्धान्त हो त्यो। मैले प्रतिपादितै गरेँ भने एक हिसाबले मैले जहाँसुकै त्यही भन्ने गर्छु। सबभन्दा पहिले त हामीले के भन्यौँ भने आधार पुस्तिका तयार गरौँ विकासका बारेमा। त्यसपछि हामीले आवधिक योजना पनि तयार गऱ्यौँ। हाम्रो यो चाहिँ नि नीति योजना आयोगले आवधिक योजना तयार गर्यो। त्यो आवधिक योजनाले 5वटा क्षेत्र आइडेन्टिफाई गर्यो। अब कुन क्षेत्रमा हामीले बढी विकास गर्न सक्छौँ, होइन। विकास भनेको तपाईँले जनताले अनुभूत गर्ने गरी, राज्यमा परिवर्तन देखिने गरी, रूपान्तरण हुने गरी, होइन, समग्र जनताको जीवन उक्सिने गरी, होइन, जीवनमा केही परिवर्तन आउने, जीवनमा केही सुधार आउने, त्यो भयो भने मात्र विकास हुन्छ। त्यसैले यो सबैको लागि हाम्रा कुराहरू के हुन्छ भन्दाखेरि नेपालको परिप्रेक्ष्यमा सबभन्दा पहिलो हामीले गर्ने भनेको रोजगार सृजना गर्नेदेखि लिएर बाहिरबाट आउनेलाई रोजगारी दिने कुरा भनेको सबभन्दा पहिलो हाम्रो कृषि हो, त्यसपछि पर्यटन हो, त्यसपछि मात्रै भौतिक पूर्वाधारका कुराहरू आउँछन्। भौतिक पूर्वाधार हुन्छ, त्यसपछि शिक्षा, स्वास्थ्य आदि कुराहरू आउँछन्, सोसियल सेक्टरका कामहरू हुन्छन्। अनि हामीले त्यसलाई चाहिँ नि बनायौँ र विकासका पूर्वाधारका बारेमा अब हाम्रो 13वटा जिल्लामा एउटा चाहिँ नि के छ भने काठमाडौँ उपत्यकाका 3वटा जिल्ला, त्यो पनि प्रपर सिटी भनौँ। अब फेरि काठहरू र भ्यालीभन्दा बाहिरका त हामीसँगको एटेचमेन्ट छ। अब केन्द्रले नै के चाहिँ नीति लियो भने जस्तो सुरक्षाको कुरा गर्दाखेरि पनि सुरक्षा निकाय प्रादेशिक प्रहरी चाहिँ नि उपत्यका छोडेर मात्रै प्रदेशलाई तिर्यो भने चाहिँ 3वटा जिल्लाको सुरक्षा पनि आफैले हेर्ने भयो। यातायातको कुरादेखि लिएर विभिन्न कुराहरूमा, कोभिडकै कुराहरूमा पनि जस्तो सेन्टरमा केन्द्रले नै हेर्ने, त्योभन्दा बाहिर मात्रै हामीले हेर्ने खालका कुराहरू भए, कामहरू भए। त्यसमा हाम्रा केही विमति पनि रहे, केही सहमति पनि रहे, होइन। अब एउटा त हामीसँग साधन स्रोत छैन, साधन स्रोत डिपेन्ड्स अपन सेन्ट्रल गभर्मेन्ट। अब हामीले चाहिने साधन स्रोत हाम्रो सेन्ट्रल गभर्मेन्टले दिनुपर्ने, होइन। अब उनीहरूसँग मारेर लिनुपर्ने, हामीसँग आफ्नो स्रोत छैन। आफ्नो स्रोत नहुँदाखेरि अब अर्काको भरमा बस्नु पऱ्यो भन्नुहोस्, एक हिसाबले चाहिँ डिपेन्ड, हामी अरूसँग डिपेन्ड हुनुपर्ने अवस्था रह्यो। त्यसले गर्दा हामीलाई केही समस्या त छन् नै, भए नै। तर हामीले विकासलाई मैले अघि भने 3-4 ढङ्गबाट हामीले हेऱ्यौँ। एउटा भौतिक पूर्वाधारमा मिनिमम बेसिक कुरा के हो त? अब होइन, बेसिक कुरा जनतालाई नहुने कुरा के हो त भन्दाखेरि सबभन्दा पहिले यातायातको एक्सेस हुनु पऱ्यो, होइन। यातायातको सुविधा पुग्नु पऱ्यो, त्यो एक्सेस हुनु पऱ्यो हो। त्यो सबभन्दा फर्स्ट प्रायोरिटी पर्छ, किनभने यातायात नभइकन हाम्रो अरू कुनै पनि डेभलपमेन्टका कम्पोनेन्टहरू चालु हुन सक्दैन। त्यहाँ उत्पादन भएका वस्तुलाई बजारसम्म ल्याउन सक्दैन, होइन। यी धेरै समस्याहरू हुन्छन्। अब भनौँ न उपचार गर्न मान्छे ल्याउनु, यी सबै कुराले गर्दा यातायातलाई जोड्नुपर्छ भन्ने हिसाबमा हामीले यातायातलाई जोड्ने अभियानकै रूपमा हामीले यातायातलाई जोड्न सुरु गऱ्यौँ। र त्यति मात्र गर्न हामीले के गर्यौँ भने अब हाम्रो यो 13वटा जिल्लामा 13वटा जिल्लालाई को कनेक्टिभिटीलाई कसरी चाहिँ नि जोड्ने र सबैभन्दा छोटो बाटो कसरी निर्माण गर्ने। मतलब हामी अहिले जस्तो विभिन्न ढङ्गबाट रसुवा नुवाकोट आदि इत्यादि हुँदै रामेछाप दोलखा जति छ, होइन, हामीले त्यो जोड्नलाई सबैभन्दा छोटो बाटो कहाँ हुनसक्छ, एक्सेस के हुनसक्छ, त्यसलाई जोड्ने प्रयत्न हामीले गऱ्यौँ, होइन। त्यो जोड्नको निम्ति हाम्रो मास्टर प्लान एउटा पनि पुष्पलाल चक्रपथ भनेर यो बागमती प्रदेशको सबै जिल्लाहरूलाई नजिकबाट जोडिने बाटोहरू कहाँ छन्, कहाँ सम्भावना, त्यसको स्टडी हामीले गरेर त्यो बाटोलाई छुट्याउने। जस्तो सिन्धुपाल्चोकबाट काठमाडौँ आउनलाई 84 किलोमिटर बाटो पर्थ्यो। हामीले त्यो बाटोको रुट पत्ता लगाएर अर्को एउटा बाटो 54 किलोमिटर काठमाडौँ आउने वैकल्पिक छिटो भनेपछि तपाईँको काठमाडौँबाट सिन्धुपाल्चोक चौतारा जानलाई 84 किलोमिटरबाट 34 किलोमिटर भने 34 किलोमिटर घट्ने भने त जो कहिले त होइन,
40 किलोमिटर बाटो भयो। यसै गरी विभिन्न ठाउँमा हामी सर्वे गरिरहेका छौँ। अहिले हामीले काठमाडौँबाट यो धादिङ जोड्ने, मकवानपुरबाट धादिङ जोड्ने बाटो अहिले भर्खर हामीले योजनामा पारेका छौँ। काम सुरु भइसकेको छ, सम्भवतः ठ्याक्क भइसकेको छ र त्यो हामी 54 किलोमिटरमा हामी यो मलेखु भन्दा माथि के भन्छ हरारी मलेखुमा त्यहाँ पुग्छौँ हामी होइन। र त्यो जम्मै यहाँबाट काठमाडौँ भरतपुरसम्मको 80-82 किलोमिटर बाटो, त्यसपछि त्यहाँबाट 36 किलोमिटर त्यो बाटो, त्यसपछि गर्दाखेरि हुने भन्दा 50% पनि पर्दैन। त्यो 50%मा हामी त्यहाँ पुग्छौँ। र यसरी चाहिँ नि हामीले सबै ठाउँमा एउटा डिटेल स्टडी गराएर त्यो बाटोको सर्टेस्ट रुट कहाँ हुनसक्छ, कसरी बनाउन सकिन्छ भन्ने हिसाबले त्यो कामलाई हामीले एउटा पूर्वाधारमा त्यसलाई चाहिँ नि पहिले चाहिँ गर्नुपर्छ भन्ने हिसाबले त्यतातिर हामी लाग्यौँ। भनेपछि प्राथमिकता चाहिँ मुख्य रूपमा सडकलाई प्राथमिकता फेरि कस्तो रहेछ भने तपाईँको सडकलाई प्राथमिकता मैले नदिएर पनि सुखै छैन। एउटा त आवश्यकता पनि हो, तर इन जेनरल तपाईँको अहिले पनि विकासका योजनाहरू माग्ने मान्छे मध्ये त्यो 79% सडकै हुन्छ, 1% मात्र अरू होला। हामी भन्छौँ हामीसँग पैसा छ, तपाईँ एग्रिकल्चरमा लिएर जानुहोस्, कृषिमा लिएर जानुहोस्, हामी 3% ब्याजमा पैसा हामीले चाहिँ 3 अरब रुपियाँ ब्याङ्कमा जम्मा गरिरहेको छौँ। तपाईँहरू आएर लिएर जानुहोस्, अहिले कृषिमा काम गरौँ, उत्पादनमा लगाउँ, उत्पादनसँग जोडिनुहोस्, बाटो मात्रै जस्तो यही भनिरहँदा हजुरले जस्तो यो आफैमा यो प्रदेश औद्योगिक क्षेत्रको प्रदेश पनि हो, यही हेटौडा होइन, अलि औद्योगिक क्षेत्रको रूपमा पनि गरिन्छ। जो उद्योगको विकासमा चाहिँ यो कस्तो भइरहेको छ? ठिकै छ। अनि अब हामी त्यो भनिरहेछौँ होइन। अब तपाईँले उद्योगको कुरा गर्नुभयो, औद्योगिक नगरीकै रूपमा यो चिनिने हो। र हिजो हामी एकपटक कस्तो भयो भने एकपटक एकदम चाहिँ नि यहाँ उद्योग धन्दाहरू एकदम फस्टाएका थिए होइन। एकदमै गतिलो ढङ्गले हजार मान्छे रोजगारी यहाँ पाएका थिए होइन। उद्योग गर्ने धेरै मान्छेलाई रोजगारी दिएको थियो। त पछिल्लो एउटा चरण यस्तो आयो, त्यो चरणमा धेरै अब एउटा कुरा त के भने अब म्यानुअल काम गर्ने उद्योगहरू भन्दा पनि अब अहिलेको टेक्नोलोजीले तपाईँको मान्छे चाहिँदैन होइन। हिजो हामी 100 जना 200 जनाले गर्ने काम 4 जना 10 जना मान्छेले गर्ने भयो। अब त्यसैले उद्योगले अब सबै कुरा गर्छ, उद्योगले चाहिँ रोजगारी सिर्जना गर्छ होइन। त्यो कतिवटा उद्योग भयो रोजगारी सिर्जना गर्ने, कस्ता उद्योगले दिने होइन, त्यो पनि एउटा छ। तर अहिले चाहिँ नि अब पहिले जुन विस्थापित भइसकेका थिए उद्योगहरू अब बिस्तारै फेरि उनीहरू चाहिँ नि अहिले आएका छन् र उद्योग छन्। अहिले हामीले औद्योगिक क्षेत्र पुनर्सञ्चालनको लागि पहल गर्नुभएको छ हजुरले? एकदम 100। मैले त बेलामा उद्योगहरूलाई चाहिँ नि मैले गर्न सक्ने हाम्रो प्रयत्न, उनीहरूलाई दिन सक्ने के हो ती सबै सम्भावना सबै बसेर छलफल गरेर उनीहरूलाई सहयोग गरिरहेको छु मैले। अनि बाँकी अर्को के छ भनेदेखि अब तपाईँको अहिले औद्योगिक क्षेत्र पनि हामीले एउटा नयाँ औद्योगिक क्षेत्र अस्ति मात्रै बेलानासको होइन, यो हुने यो 300 बिघाको लगभग। त्यसपछि हामीले अर्को औद्योगिक क्षेत्र त्यो चाहिँ नि भनौँ न सङ्घीय भाव हामीले प्रदेशले नै औद्योगिक क्षेत्र एउटा सिन्धुलीमा अस्ति मात्रै सिन्धुलीमा चाहिँ नि हामीले जग्गाको व्यवस्था गरेर लगभग 400-500 बिघा जग्गामा प्रादेशिक औद्योगिक क्षेत्र बनाउने भनेर त्यहाँ पनि हामीले काम सुरु गर्न लागिसकेका छौँ। र त्यहाँ सबैभन्दा ठुलो नेपालकै अब छँदै छैन भ्रिकुटी कागज कारखानापछि हामी त्यही लेभलको एउटा ठुलो कागज कारखाना, किनभने कागज तपाईँको बढी 30 अरबभन्दा बढीको कागज नेपालमा इम्पोर्ट हुँदो रहेछ है। त्यसलाई रोक्न पनि यसको आवश्यकता छ, किनभने हामीसँग सबै कच्चा पदार्थ हामीसँग छ, तर हामी त्यत्रो चाहिँ नि अरब रुपियाँको चाहिँ कागज बाहिरबाट लिएर आउँछौँ अनि त्यसलाई रोक्न सकिन्छ भन्ने हिसाबले एउटा ठुलो कागज कारखाना। माननीय मुख्यमन्त्रीज्यू, जस्तो अलिकति पोलिटिकल समीकरणको कुरा गरौँ, यो बिचमा अदालतले नेकपा माओवादी केन्द्र र नेकपा एमाले छुट्टै पार्टीको रूपमा अस्तित्ववान गराइसकेपछि यहाँको संसदको समीकरण अनुसार यहाँको गभर्मेन्ट अहिले सुरक्षित छ? अब गभर्मेन्ट त एकदम हामी फुल मेजोरिटीमा छौँ होइन। हामीले कुनै अरू पार्टीको सहयोग लिनुपर्ने जरुरी छैन अहिलेको विद्यमान अवस्थामा। हामीलाई 56 जना चाहिन्छ, हामी 58 जना छौँ। यो अहिलेको अदालतको फैसलाले केशव स्थापितज्यू पनि यहाँहरूसँगै हुनुहुन्छ? यहाँ हुनुहुन्छ, हामीसँगै हुनुहुन्छ, त्यसमा कुनै दुविधा भएन। अनि यसो मतलब मैले भन्न खोजेको हामीलाई कुनै समस्या छैन। सरकारको बारेमा अहिले चिन्ता गर्नुपर्ने विषय छैन, सरकार हाम्रो छ। अब यदि अब उहाँले त अविश्वास प्रस्ताव फिर्ता लिइसक्नुमा कुरा सकिहाल्यो। अविश्वासको प्रस्ताव फिर्ता नहुँदाखेरिको अवस्थामा पनि हामी एकदम अविश्वासको प्रस्तावलाई विफल पार्छौँ भन्ने तयारीका साथ हामी थियौँ। अब फिर्ता लिइसकेपछि त्यो विषयहरूमा धेरै जानु परेन। अविश्वास प्रस्ताव भएको चाहिँ भोलिदेखि नै हाम्रो अवस्था
जस्तो माओवादी समर्थित मन्त्रीहरू त हुनुहुन्छ नि माओवादीको मन्त्री छैन उहाँले छोडिसक्नु सबै छोडिसक्नु। सबैले राख्नु मुख्यमन्त्रीज्यूलाई लास्ट टाइम मेरो एउटा प्रश्न, जस्तो तपाईँ प्रदेश राजधानीमै हुनुहुन्छ, तपाईँ घर पनि यहीँ छ होइन, जस्तै अहिले हेटौँडामा सवारी चाप निकै बढेको छ। आरोप चाहिँ के लाग्छ भने मुख्यमन्त्रीले कुनै समयमा डोजर अगाडि सुत्सु विस्तार गर्यो भन्ने थियो, मुख्यमन्त्री भएर पनि विस्तार नगरेको कारण चाहिँ त्यो पनि हो भन्छन्। के गर्दै हुनुहुन्छ? तपाईँले त्यो घरदेखि किन रिस उठ्छ बजार घरबाट? मेरो घर त म पहिल्यै भर्कान्छु, मेरो घरको त कुनै विषय नै छैन होइन। तर यो होगोल बजार ल कुन्यजी तपाईँ भन्नुहोस्, मेरो एकदम अडान हो। कुनै पनि संसारको कुनै पनि ठाउँमा बजारबाट हाइवे हिँड्दैन। हाइवे सुड बी अलगै हुनुपर्छ, फरक हुनुपर्छ होइन, बजारबाट बाहिर हुनुपर्छ। मेरो एउटै मात्र अडान के भने बजारबाट हाइवे हिँड्ने होइन। अझ हाइवेको जुन नर्म्स हुन्छ, जुन गति हुन्छ, त्यो गतिभित्र चाहिँ बजार बस्छ। 100 किलोमिटरको स्पिडभन्दा घटी हाइवेमा हिँड्दैन, एउटा उसको नर्म्स छ नि होइन। अनि त्यो चाहिँ 50 मिटरको बाटो यहाँबाट उतातिर क्रस गर्नलाई मान्छेलाई 2 दिन लाग्छ, क्रस गर्न सक्दैन। त्यसैले हाइवे बजारको बाहिरबाट हुनुपर्छ। मलाई अरू कुरो थाहा छैन, यो घर भत्कोस् नभत्कोस् चासो विषय होइन एउटा त्यो। अर्को कुरो, सडक विभागले जतिखेर यो मेरो जग्गा हो भनेर भन्छ, 31 सालमा बनेको ऐन, 34 सालमा बनेको ऐन, त्यो ऐनले बनिसकेपछि सडकले आफ्नो जग्गा किन कब्जा गरेन दिने मलाई पब्लिकलाई। आजसम्म मालपोती लिइरहेछन्, आजसम्म ऋण के अरे पास भइरहेछ होइन। जग्गाको पास हुन्छ, नापीले लिन्छ, मालपोतले लिन्छ, नगरपालिकाले घरको नक्सा पास गर्छ, अनि त्यो कन्टिन्यू चलिरहेको छ। अनि यति बेला चाहिँ तेरो घरमा पैसा दिन्न, त्यो यो जम्मै डोजर लाउँछु भन्दाखेरि कसैले पनि सहने कुरा होइन कि त्यो। यो सरकारभन्दा बाहिर बसे पनि भित्र बसे भन्ने कुरा। यो विषयमा अस्ति एउटा मिटिङ यहाँ भएको थियो, मैले डिजीहरू सबै बोलाएको थिएँ, फाइनल मिटिङ होइन, मन्त्रीलेलाई भनेर। अब त्यो बेला चाहिँ कुरा के भने सडक सानो भयो, सानो भएको कुरा म पनि एक्सेप्ट गर्छु नि। सडक सानो भयो, तपाईँको यो अव्यवस्थित यातायातलाई व्यवस्थित गर्न सक्यो भने यो सडक 5 गुणा बढाए पनि यस्तै हुन्छ। पहिलो कुरो के भने हामीसँग जे छ साधन त्यसलाई चाहिँ व्यवस्थित गर्नु पऱ्यो। हाम्रो सडक अनुसार हुनु पऱ्यो। तपाईँको मन पऱ्यो अहिले 3000 जति टेम्पो के भन्छ त्यसलाई, अटो मयुरी, 3000 भन्दा अटो मयुरी बढी भइसक्यो। त्यो मैले रोक्ने होइन, त्यो रोक्ने जुन निकाय छ त्यो निकायले रोक्नु पऱ्यो नि। हाम्रो आवश्यकता कति हो? अब अहिले छपक्कै अटोले जम्मै सहर भइरहेको छ, अटोको सहर पर्ने बेला भइसक्यो होइन। ग्रिन सिटी भन्थ्यो, हुँदा अटो सिटी भन्ने डर भइसक्यो। अस्ति एउटाले के गरेछ, त्यो सिमेन्ट सिटी भनेर बोल्छ है। मलाई त बाटाले सिमेन्ट सिटी तेरा बाउको हो यो सिमेन्ट सिटी, सिमेन्ट सिटी बनाइदिने हेटौँडा नगरलाई। म चाहिँ एउटा सुन्दर ग्रिन सिटी भनेर भनिरहेछौँ होइन, सिमेन्ट सिटी रे भनेपछि तुरुन्तै नगरपालिकामा फोन गरेर अहिले इमिडिएट 5 मिनट भयो त बोर्ड फ्याँक्ला भनेर बोर्ड फ्याँक्ला। यस्ता छन् मान्छे। त्यसैले मैले भन्न खोजेको कुरा के भने नि, त्यो घर कस्तो हुन्छ भने अहिलेको जुन मापदण्ड छ त्यो मापदण्डले हेटौँडाको एउटा घरको जग पनि बस्दैन। एउटा त्यहाँनिर पनि साइडमा पनि बस्दैन, सबै जान्छ क्या सबै। अनि के हुन्छ हेटौँडा स्थिति कोप हुन्छ। कति वर्ष लाग्छ, इकोनोमीले कति प्रभाव पार्छ? तपाईँको 10 वर्षसम्म त्यसले इकोनोमी उठ्दैन। मार्ग आवश्यक छ, तर सिटीमा छेदविच्छेद गराएर बाहिरबाट हामीले विकल्प दिइसकेका छौँ। मैले ग्यारेन्टी ल्याएको छु, जग्गा म दिन्छु, बाटो बनाऊ भनिरहेको छु। 11-20 करोड रुपियाँ त अहिले लगानी गरिसकेको छु यहाँ त। त्यही बाटो बन्छ भनेर राप्तीको किनारबाट हामीले 50-60 मिटर जति चाहिन्छ त्यति बाटो चाहिँ पर निकाल्ने बजारलाई छोडेर भनेर भनिएको छ। अब यहाँ बजारकै यी भाइहरू जस्तालाई रोग चल्छ के चल्छ, त्यो घर भत्काउनै पर्छ। खालि डोरमनले घर भत्काएर भनेको छ, नम्बर के बुढा लिएर जाउँ घर भत्काउन। घर भत्काउने भन्दा पनि जुन अस्तव्यस्त अवस्था छ सवारी साधनको, मान्छेलाई चाहिँ कहिले बन्ला अथवा चाहिँ अन्तबाट नि कहिले खुल्ला भन्ने छ नि त चासो। भइरहेछ, एकदम भइरहेछ।